कोरोना भाइरसका कारण अन्तर्राष्ट्रिय सीमा बन्द रहेको अवस्थामा भारततर्फ तस्करी गरिरहेका बेला सशस्त्र प्रहरी बल 9 नम्बर गढमहतरीले 110 किलोग्राम र जिल्ला प्रहरी कार्यालयले 292 किलोग्राम गाँजा बरामद गरेपछि त्यहाँ कारोबार जारी रहेको हो। सशस्त्र प्रहरी र नेपाल प्रहरीले एक डाँडा गाउँपालिका 9 गिनाप थनाहा र वडा नम्बर 3 भटौलियामा 402 किलो गाँजा सहित सवारी साधन एउटा र 5 जनालाई समेत नियन्त्रणमा लिएको छ। अवैध लागू औषधको रूपमा प्रयोग हुने गाँजा को तस्करी न्यूनीकरणको लागि यसको नियन्त्रणको लागि जिल्ला प्रहरी कार्यालय महोत्तरी लगायत यसका मातहतका सम्पूर्ण प्रहरी इकाइहरू सक्रिय रूपमा परिचालन भइरहेको अवस्था छ र यसमा चाहिँ हामीले अब आवश्यकता अनुसार अन्य सुरक्षा निकायहरूसँग पनि हामीले समन्वय गरिरहेकै हुन्छौँ। मकवानपुर वीरगंजबाट ल्याइएका लागु औषध गाँजा महोत्तरीको कोहलुवा, बगेवा, जाउक, अचमरपट्टी, बखरी, कोहलुवा, महादेवपट्टी, भटौलिया सहितका गाउँमा ल्याएर राख्ने र रातिमा नाका कटाएर भारत पुर्याइन्छ। गाँजा उत्पादन र तस्करीका लागि महोत्तरी प्रमुख नाका र सजिलो क्षेत्र मानिन्छ। महोत्तरीको भिट्टा मोड, बथनाहा, सिसवा कटैया, खैरबन्नी, रघुनाथपुर, शम्सी नाकाबाट दैनिक रूपमा पिकअप मोटरसाइकल र साइकलबाट सङ्गठित रूपमा गाँजाको तस्करी हुने गरेको छ। सवारी साधनमा ल्याउने, मोटरसाइकलमा ल्याउने, विभिन्न चाहिँ ट्रकहरूमा समेत फल्स बटमहरू बनाएर ल्याउने, लुकाएर अन्य विभिन्न सरसामानहरूमा चाहिँ लुगाई छिपाई मिसाएर ल्याउने त्यस्तो खालको पनि देखिया छ र यसको चाहिँ हामीले जुन तस्करहरूले अप्नाएको यो जुन अवैध कारोबारीहरूले अप्नाएका उपायहरूलाई हामीले चाहिँ विश्लेषण गरेर त्यसै आधारमा हाम्रो सुरक्षा रणनीति अनुसार हामीले चाहिँ प्रहरी परिचालन गरिरहेका छौँ। पटक पटक महोत्तरीमै गाँजा पक्राउ पर्नु महोत्तरीकै सीमावर्ती क्षेत्रमा सङ्गठित रूपमा गाँजा तस्करी हुने गरेको छ। भारतसँगको 38 किलोमिटर खुल्ला सिमानाका कारण लागु औषध गाँजा माफियाले महोत्तरीलाई ट्रान्जिट पोइन्टका रूपमा प्रयोग गरिरहेका छन्। लागु औषध गाँजाका कारोबारले सञ्जाल नै स्थापना गरेर महोत्तरीका सीमावर्ती क्षेत्रबाट कारोबार नै चलाइरहेको पाइएपछि प्रहरीले लागु औषध गाँजा नियन्त्रणका लागि सीमादेखि सहरसम्म विशेष सर्च अभियान सञ्चालन गरेको छ।